नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई भेजिटेरियन थाली कसरी बनाउने भनेर देखाउन गइरहेको छु। र यसको लागि सबैभन्दा पहिला म मसरुम र क्याप्सिकम बनाउन गइरहेको छु। मैले प्यान बसालिसकेको छु। अब यसमा तेल राख्ने। तेल तातिसकेको छ। अब यसमा जिरा फुराउनु पर्छ। त्यसपछि अब यो प्याज र हरियो खुर्सानी राख्ने र यसलाई 1 मिनेटसम्म भुट्नु पर्छ। त्यसपछि अब यो क्याप्सिकम पनि राखेर एकैछिन भुट्ने। अनि अब यो मसरुम पनि राख्ने। त्यसपछि 1 टीस्पुन जति बेसार अनि नुन स्वाद अनुसार राख्ने। अनि यसलाई अब राम्रोसँग मिक्स गर्ने। र अब यसलाई कभर गरेर 2 मिनेट जति पकाउनु पर्छ। अब यो यतिको भइसकेपछि यसमा अब 1 टीस्पुन जिरा धनिया पाउडर, हाफ टीस्पुन खुर्सानीको धुलो, मैले चाहिँ हाफ टीस्पुन जति गरम मसला पनि राखेको छु। त्यसपछि अदुवा लसुन पनि राख्ने र अब यसलाई राम्रोसँग एकपटक मिक्स गर्ने। अब यसमा यो टमाटर पनि राख्ने। अब यसलाई कभर गरेर टमाटर नपाकुन्जेल पकाउनु पर्छ। अब यो राम्रोसँग पाकिसकेको छ। अब यसमा हरियो धनिया पनि राख्ने र यसलाई एकपटक चलाउने। अब हाम्रो मसरुम र क्याप्सिकम ग्रेभी खानको लागि रेडी भइसकेको छ। अब म भिन्डी फ्राई गर्न गइरहेको छु र यसको लागि मैले प्यान बसाले। यसमा तेल राख्ने र मेथी फुराउनु पर्छ। मेथी खैरो कालो भइसकेपछि अब यसमा प्याज र हरियो खुर्सानी राखेर यसलाई एकैछिन भुट्नु पर्छ। अब भिन्डी पनि राख्ने र यसलाई एकपटक चलाउने। र अब यसलाई एकैछिन पकाउनु पर्छ। भिन्डी यतिको भइसकेपछि चाहिँ म अब यसमा 1 टीस्पुन बेसार राख्छु। अलिकति नुन पनि राख्ने र थोरै मसला पाउडर पनि राख्ने र अब यसलाई राम्रोसँग एकपटक मिक्स गर्न पर्छ। यो भिन्डीलाई चाहिँ मसलासँगै एकैछिन पकाउनु पर्छ। अब भिन्डी यतिको भइसकेपछि भिन्डी पनि खानको लागि रेडी भइसकेको छ। अब म तोरीको साग बनाउन गइरहेको छु र यसको लागि मैले प्यान बसाले। अब प्यानमा अलिकति तेल राख्ने। त्यसपछि मेथी फुराउनु पर्छ। अनि अब यो सुकेको खुर्सानी पनि फुराउने। अब यो तोरीको साग राख्ने। यसलाई चाहिँ मैले राम्रोसँग केलाएर अनि पखालेर लिएको छु र अब यसलाई एकपटक चलाउनु पर्छ। र यो सागलाई चाहिँ यतिकै पाक्न दिनुपर्छ। अब यो सागमा अलिकति नुन पनि राख्ने र यसलाई यतिकै पाक्न दिने। यो सागमा रहेको पानी चाहिँ हल्का सुक्न थालेपछि यो साग रेडी हुन्छ। अब यतिको भएपछि हाम्रो यो तोरीको साग पनि रेडी भइसकेको छ। अब म पनिर, आलु र केराउ बनाउन गइरहेको छु र यसको लागि सबैभन्दा पहिला म पनिरलाई हल्का फ्राई गर्छु। पनिर हल्का फ्राई भइसकेको छ। पनिर बनाउनको लागि मैले एउटा प्यान बसालेको छु। म यो प्यानमा चाहिँ पनिर भुटेर बाँकी रहेको तेल राख्छु। यो तेलले चाहिँ पनिरमा राम्रो फ्लेभर दिन्छ। तेल तातिसकेको छ। अब यसमा जिरा फुराउनु पर्छ। त्यसपछि सुकुमेल र तेजपत्ता पनि फुराउने। अनि अब यो प्याज पनि राख्ने र यसलाई एकैछिन भुट्नु पर्छ। प्याज यतिको भइसकेपछि अब म यसमा उसिनेको आलु राख्छु। त्यसपछि अब यो उसिनेको हरियो केराउ पनि राख्ने। मैले चाहिँ केराउलाई रातभरि भिजाएर अनि 2 सिटी जति लगाएर उसिनेको हो। अब 1 टीस्पुन बेसार राख्ने अनि नुन पनि राख्ने र अब यसलाई एकपटक मिक्स गर्नुपर्छ। अनि अब एउटा मिडियम साइजको चप टमेटो पनि राख्ने। अब यसलाई कभर गरेर टमाटर नपाकुन्जेल पकाउनु पर्छ।
टमाटर पाकिसकेको छ। अब म यसमा 1 टीस्पुन जिरा धनिया पाउडर, हाफ टीस्पुन गरम मसला पाउडर, हाफ टीस्पुन रातो धुलो खुर्सानी अनि अदुवा लसुन राखेर यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। अब यो केराउ आलुलाई चाहिँ मसलासँगै 1 मिनेटसम्म पकाउनु पर्छ। 1 मिनेटपछि अब म यसमा आधा कप जति पानी राख्छु। यो पानी चाहिँ ग्रेभीको लागि हो। त्यसपछि अब यसमा पनिर पनि राख्ने र यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसमा हरियो धनिया पनि राख्ने, मिक्स गर्ने। अब हाम्रो यो केराउ आलु र पनिरको ग्रेभी पनि रेडी भइसकेको छ। हाम्रो सबै चिज रेडी भइसकेको छ र मैले यो खाना थालीलाई चाहिँ यसरी सर्भ गरेको छु। मैले लिएको छु राइस, त्यसपछि मैले लिएको छु दाल। मैले दालको रेसिपी चाहिँ यहाँलाई डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। मैले लिएको छु दही, आलुको अचार। यो आलुको अचारको रेसिपी पनि मैले डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। त्यस्तै भिन्डी फ्राई, तोरीको साग, मसरुम क्याप्सिकम ग्रेभी अनि मटर पनिर पनि लिएको छु। मलाई आशा छ यहाँहरूलाई यो भेजिटेरियन खानाको रेसिपी पक्कै पनि मन पर्यो होला र यहाँहरू पनि यसै गरी बनाएर खानुहोला। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला।